नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईँलाई स्वागत छ। आज मैले सूत्र नलगाइकन 9979 सङ्ख्याभित्र जोड घटाउ गरेर देखाउने छु। यसभन्दा अगाडिका एपिसोडहरूको लागि डिस्क्रिप्सन बक्समा गएर लिङ्क क्लिक गर्नुहोस् या फेरि प्लेलिस्ट बिगिनर लेभल एक्सर्साइजेस नेपाली ट्युटोरियल भनेर चेक गर्नुहोस्, त्यहाँ सबै भिडियोहरू आउँछ। र यस्ता हिसाबहरू चाहिँ भर्खर एबाकस सिक्न सुरु गर्नुभएका साना साना बाबु नानीहरूको लागि या फेरि एडल्टहरूको लागि पनि एकदमै रुचि छ एबाकसमा भने यस्तो हिसाबबाट सुरु गर्नुहोस्। र यो हिसाब चाहिँ 6 वर्षदेखि माथिका बच्चाहरूले गर्न सक्छन् र उनीहरूलाई चाहिँ सिकाउन सक्नुहुन्छ। पहिला आफूले हेर्नुहोस् अनि फेरि बच्चाहरूलाई पनि सिकाउनुहोस्। सिधै हिसाबमा जाउँ। एबाकसको बारेमा बिल्कुलै जानकारी छैन भने यसको इन्ट्रोडक्सन एपिसोड हेर्नुहोस्, त लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। बिना त्यो जानिकन फेरि एकैचोटि एबाकस सुरु नगर्नु होला। यदि सुरु गर्न चाहनुहुन्छ भने पनि एकदमै फर्स्ट एपिसोडबाट 4 सङ्ख्याभित्र जोड घटाउ गर्ने तरिका, फेरि 9 सङ्ख्याभित्र, फेरि 19 सङ्ख्याभित्र यसरी बढ्दै जान्छ। लेभल बिस्तारै अप गर्दै जानु होला। एकैचोटि ठुलैबाट गर्छु भनेर सोच्नुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। र एबाकस चलाउने जुन फिङ्गर प्रोसेस छ त्यसलाई बिगार्नु पाइँदैन, किनभने फिङ्गर प्रोसेस राम्रो भएन भने पछि मेन्टल अर्थमेटिक गर्ने बेलामा अलिकति गाह्रो पर्छ। एबाकस भनेको मेन्टल अर्थमेटिकको बेस हो भनौँ, यसको यो चाहिँ नि जग हो। मेन्टल अर्थमेटिक गर्नु छ भने चाहिँ त्यहाँसम्म पुग्नको लागि एकदम प्रोसेस वाइज नै जानुपर्ने हुन्छ। नत्र भने हामी जब मेन्टल अर्थमेटिक गर्छौँ त्यसमा हामी एयर एबाकस चलाउँछौँ। एयर एबाकस भनेको हावाको एबाकस, मतलब यो एबाकस हुँदैन, तर जसरी हामीले यसमा चलाउँछौँ त्यसरी नै हावामा हामीले दाना चलाएर त्यसको हिसाब गर्छौँ। त्यसलाई भनिन्छ मेन्टल अर्थमेटिक अथवा एयर एबाकस। त्यहाँसम्म जानको लागि एकदमै राम्रोसँग प्रोसेस भइ नै जानुपर्ने हुन्छ। धेरै कुरा नगरिहालौँ, सुरु गरिहालौँ। धेरै एपिसोडमा मैले धेरै कुरा भन्छु, तर एउटा कमेन्ट पनि आएको थियो मलाई, धेरै भयो, पढाइ थोरै भयो भनेर होइन। भिडियोको सुरुमा चाहिँ मैले लगभग हरेक एपिसोडमा कुरा गरेको छु। त्यसलाई अलिकति काटेर अलिकति थोरै पछाडि गएर हेर्न पनि सक्नुहुन्छ होइन। इन्फर्मेसनको लागि मैले भन्ने गर्छु, त्यसको लागि माफ गर्नु होला। सुरु गरिहालौँ है। फेरि उहाँले फेरि कमेन्ट गर्नुहुन्छ, सरी है। ल 1 नम्बरमा जाऊ। स्क्रिनमा पनि प्रश्न आउँछ, हेर्न सजिलो हुन्छ। एबाकसको इन्फर्मेसन जुन छ स्क्रिनको साइडमा पनि आउँछ, त्यसलाई चाहिँ नि एकचोटि पज गरेर स्क्रिनसट लिन पनि सक्नुहुन्छ या फेरि नोट गरेर राख्न पनि सक्नुहुन्छ। सुरु गरिहालौँ। आज हामी 9979 भित्र गर्ने हो। यो चिन्ह लगाएको रट 1 को स्थान, 10 को स्थान, 100 को स्थान, 1000 को स्थान। अब 9000 को स्थानमा 9, 100 को स्थानमा 9, 10 को स्थानमा पनि 9, 1 को स्थानमा पनि 9, 9999 9979 यसभित्र रहेर आज हामीले हिसाब गर्छौँ। 1111 1111 अब एबाकसमा चढाउने बेलामा जहिले पनि ठुलो सङ्ख्याबाट, मतलब ठुलो स्थानबाट चढाउँदै आउनुहोस्। यताबाट चढाउँदै यता आउने होइन, जहिले पनि हामीले ठुलो स्थान चढाउने पछि सानो झर्दै आउनुपर्छ। बिर्सेर पनि यताबाट चढाउन हुँदैन। जस्तै यताबाट 1 1 1 1 यसरी चढाउन पाइँदैन, ठिक छ। 1111 अब 3313। मैले जोड्ने बेलामा केही पनि भन्दिनँ, जोड 3313 भन्दिनँ, तर जब घटाउ आउँछ, माइनस आउँछ, त्यसमाथि मात्रै मैले माइनस भन्ने गर्छु। र हिसाब गर्दाखेरिमा पनि जोड भनेर भन्नु आवश्यकता छैन, खालि माइनस आएको बेलामा माइनस मात्रै भन्नुहोस्। बाँकी केही नभनिकन गर्दाखेरिमा त्यो चाहिँ जोड हो भनेर जान्नुपर्ने हुन्छ। किनभने एबाकसको टेस्ट दिएको बेलामा एकदमै कम समय हुन्छ, त्यसको बेलामा जोड घटाउ भन्यो भने खत्तम हुन्छ। त्यस पछाडि एबाकसमा चढाउने बेलामा 1111 2913 यसरी भन्नु जरुरी छैन, किनभने स्थान पनि दिमागमा राख्ने, सङ्ख्या आफूले चढाउने हो। 1000 को स्थानमा 1 चढायो भने त्यो के हुन्छ, 1 हुन्छ होइन, तर 1000 हो नि त। 100 को स्थानमा 2 चढायो भने त 200 हुन्छ, तर 2 मात्रै भन्नुहोस् होइन। 10 को स्थानमा 3 चढाउनु भयो भने कति हुन्छ त, 30 हुन्छ नि त। 30 भन्नु जरुरी छैन, 3 भने, तर चढाउने कहाँ त 10 को स्थानमा। यसरी सिक्नुपर्छ एबाकस, ठिक छ। अब म 1234 घटाउँछु। 1203 4 34। अब 5555 मैले चढाएँ। अब 7000, 7 को लागि के गर्नुपर्छ त, 7 को त दाना छैन हामीसँग होइन। 7 को दानाको लागि के गर्नुपर्ने हुन्छ त, 5 र 2 ले 7 हुन्छ भनेपछि पहिला 2 निकालेर अनि बल्ल 5 निकाल्नुपर्छ। पहिला 5 निकालेर 2 निकाल्न पाइँदैन, ठिक छ। अब 600 को लागि त के गर्ने, 1 र 5 अनि 50 र 5 ले 55। अब 1203 4 34, फेरि 5 5 5 5 भनेको 5555 र यसको उत्तर हुन्छ 7899।
ठिक छ यहाँसम्म त सजिलो थियो किनभने लगभग उस्तै थियो अङ्कहरू हैन यहाँबाट जाउँ अलिकति मैले डिफ्रेन्ट पारेको छु ठिक छ 6000 भनेको के गर्ने त 1000 को रडमा गएर 6 को दाना नभएपछि के गर्ने र 6 को लागि 5 र 1 चढाउनु पर्ने हुन्छ एकैचोटि यदि 6 घटाउनु पर्यो भने यसरी एउटा पहिला चाहिँ नि 1 घटाएर 5 घटाउने हो तर जोड्नु पर्यो भने एकैचोटि जोड्नु पर्छ यो रुल हो यसरी नै गर्नुस् ठीक छ अब जाउँ 3005 30005 अब 7000 घटाउने हो 1000 को रडमा गएर 7 को लागि 2 र 5 पहिला 2 अनि 5 घटाउने सकियो अब 1543 जोड्ने हो 1504 3 43 अब 2040 घटाउनु पर्यो 1000 को रडमा र 2 10 को रडबाट 4 खतम भइहाल्यो सकिहाल्यो हैन अब 3151 भनेर भन्नु झन् सजिलो हुन्छ 3151 हामीले 3151 चढायौं यहाँ अब 3009 घटाउने हो 1000 कोमा 3 1 कोमा सिधै गएर 9 घटाएपछि 3009 घट्यो बाकी अब जति देखिन्छ तपाईको आन्सर हुन्छ 1 6 यो 5 अनि यो 0 लेख्न बिर्सिनु हुँदैन हतारमा यो नलेखिकन 1 6 5 लेखेर बच्चाहरुले छोड्दिन्छ किनभने यो हाम्रो चिन्ह लगाएको रड हो हामीले हिसाबको आन्सर यहाँसम्मै गर्नुपर्ने हुन्छ तर फेरि बिर्सेर यहाँ पनि गर्नु हुँदैन ठीक छ हामीले जहिले पनि हिसाब गर्ने बेलामा एबाकस किने पछाडी अलिकति रड दाहिनेपट्टि राखेर मात्रै हिसाब गर्नुपर्ने हुन्छ चिन्ह लगाएको यो रड हो यहाँ केही पनि चलेको छैन भनेको मतलब यो 0 हुन्छ हिसाब गर्दै गर्दै यहाँसम्म गन्दै गन्दै आउनु पर्छ मेरो छोरीलाई पनि यो सम्झिनु धेरै गाह्रो भएको थियो र उले पनि धेरै चोटी यो मिस्टेक गरेर एक्जाममा धेरै चोटी फेल भएछ त्यसकारणले रड चिन्ह लगाएको रडसम्म हामीले आन्सर गन्दै आउनु पर्छ भनेपछि 1650 1650 हाम्रो आन्सर हुन्छ अर्को नम्बरमा जाउँ 1101 अब 2113 अब 1000 को रडमा 5150 अब 1 2 5 4 घटाउने हो 1000 को रडमा सुरु गरौँ 1 2 5 4 अब 1 5 2 5 जोड्ने हो 1000 को रडमा सुरु गरौँ 1 5 2 5 अब घटाउने हो यसबाट 1000 को रडमा सुरु गरौँ 7 6 2 अनि 5 अब 6 8 6 9 जोड्ने हो 1000 को रडबाट 6 100 को रडमा 8 10 को रडमा 6 1 को रडमा 9 7 8 7 9 यसको आन्सर हुन्छ कति सजिलो हामीलाई 7615 पनि भन्नु परेन 6869 पनि भन्नु परेन स्थान ध्यानमा राखेर बाँकी त्यो रडमा गएर काम गर्ने मात्रै हो त्यो रडमा गएर 1 देखि 9 सम्मको संख्या मात्रै सम्झे हुन्छ धेरै सम्झिनु पनि पर्दैन खाली स्थान चाहिँ बिर्सिनु हुँदैन ठीक छ चढाउनको लागि स्थान नबिर्से पछाडी अब 11 12 15 20 पनि केही भन्नु परेन 1 देखि 9 सम्म जाने हुन्छ त्यसै कारणले एबाकस भनेको 4 वर्षका बच्चाहरूदेखि सिक्न सक्छन् र हामीले सोच्दै नसोचेको स्थानसम्म 5 वर्षका 6 वर्षका बच्चाहरूले गर्छन् हामीले स्कुलमा त त्यति ठुलो लामो पढाइ त हुँदैन त्यसकारणले एबाकसका बच्चाहरू चाहिँ नि एकदमै लामो हिसाबहरू पनि एकदमै यतिकै हेरेर गर्ने यही कारणले हो यो एबाकसको कारणले अलिकति पनि मन पर्छ भने लाइक शेयर सब्स्क्राइब गर्नुस् मेरो फेसबुक पेजलाई फलो गर्नुस् त्यहाँ कन्टेन्टहरू मैले चाहिँ नि अपलोड गर्ने छु फ्रीमा डाउनलोड गरेर तपाईहरुले गर्न सक्नुहुन्छ कुनै पनि जिज्ञासा छ फेसबुकबाट चाहिँ नि मलाई चाहिँ नि कमेन्ट गर्न सक्नुहुन्छ सम्बन्धित भिडियोमा र सम्बन्धित पिक्चरमा गएर कमेन्ट गर्नु होला त्यसपछि मलाई चाहिँ बुझ्न पनि सजिलो हुन्छ र रिप्लाई गर्न पनि सजिलो हुन्छ फेरि भेटौँला अर्को एपिसोडमा टाटा